के हो भनेदेखि पार्टीको औपचारिक आधिकारिक निकायमा कमिटीमा होला अधिवेशनमा होला महाधिवेशनमा होला ती ठाउँहरूमा व्यक्तिले आफ्नो विचार व्यक्त गर्छ कमिटीले अथवा अधिवेशनले निर्णय गर्छ त्यो निर्णयसँग कसैको असहमति रह्यो भनेदेखि त्यो असहमति उसले औपचारिक रूपले बैठकको माइन्युटमा दर्ज गर्नुपर्छ औपचारिक रूपले दर्ज भयो भनेदेखि त्यसलाई फरक मत मानिन्छ यदि कसैले औपचारिक रूपले फरक मत राखेन भनेदेखि ऊ पार्टीको निर्णयसँग सहमत भयो भन्ने मानिन्छ हामीले त्यो प्रणाली नै विकास गरेका छौँ औपचारिक रूपमा माइन्युटमा कसैले मेरो मत यो हो भनेर दर्ज नगर्दासम्म पार्टीमा फरक मत छ भनेर मानिँदैन अब यसपटकको जहाँसम्म सन्दर्भ छ यसपटक कसैले पनि पार्टीमा फरक मत राखे होइन विचार त सबैले व्यक्त गऱ्यौँ हामीले स्थायी कमिटीको बैठकमा केन्द्रीय कमिटीको बैठकमा विधान महाधिवेशनमा सबै ठाउँमा हामीले आफूलाई लागेका कुराहरू बोल्यौँ तर जब औपचारिक निर्णय हुन्छ त्यो निर्णयसँग भने कोही पनि असहमत भएको र कसैले पनि फरक मत राखेको वा फरक मत प्रस्तुत गरेको अवस्था होइन त्यस कारणले पार्टीमा फरक मतको अवस्था नै छैन पार्टी विचारका सङ्गठनका सबै हिसाबले चाहिँ हिसाबले एकताबद्ध छ अहिले चाहिँ नेकपा एमाले विभाजित भएको छैन भन्ने जुन हाम्रो निष्कर्ष हामीले चाहिँ भनिआएका थियौँ त्यो चाहिँ त्यो निष्कर्षलाई यो महाधिवेशनमा महाधिवेशनको उपस्थितिले महाधिवेशनमा भएको छलफलले महाधिवेशनमा चाहिँ जुन ढङ्गले स्थितिको रिपोर्टिङ भयो त्यसले चाहिँ पुनर्पुष्टि गरिरहेको छ नेकपा एमाले विभाजित भएको छैन केही साथीहरू स्वार्थवश कुण्ठावश रिक्षावश पार्टीबाट अलग भए तर अब केही केहीहरू भ्रममा पनि यो कन्फ्युजनमा पनि केही केही साथीहरू रहे तर कन्फ्युजनमा रहेका भ्रममा रहेका साथीहरू क्रमशः फर्किरहेका छन् र त्यो स्वार्थले नै डोर्याउने मानिसहरूलाई त फर्काउन सम्भव हुँदैन महाधिवेशन निर्धारित समयमै हुन्छ हिजो अध्यक्षले समापन महाधिवेशनको बन्द विधान महाधिवेशनको समापनको सन्दर्भमा बुटोलमा महाधिवेशन आयोजना हुने राष्ट्रिय महाधिवेशन आयोजना हुने त्यो कुराको चाहिँ घोषणा गर्नुभएको छ भव्यतापूर्वक आयोजना हुन्छ तोकिएकै समयमा आयोजना हुन्छ सफलतापूर्वक सम्पन्न हुन्छ र त्यसले चाहिँ राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिकालाई अरू प्रभावकारी बनाएर लिएर जान्छ नेकपा एमाले एकताबद्ध छ यो राष्ट्रिय राजनीतिको मुख्य नेतृत्वदायी शक्ति हो र यसप्रति आम जनता कार्यकर्ताको भरोसा छ त्यो भरोसा टुट्न नदिने गरी हामीले हाम्रो सङ्गठनात्मक कामलाई अगाडि बढाउनुपर्छ हाम्रा वैधानिक प्रबन्धहरूलाई अध्यावधि गर्नुपर्छ र हाम्रा नीति मूल्य मान्यतालाई अपडेट गर्नुपर्छ भन्ने त्यो बुझेका साथ हामीहरू विधान महाधिवेशनबाट सम्पन्न गरेर बाहिर आएका छौँ विधान महाधिवेशनको सर्वाधिक महत्त्वपूर्ण पक्ष के रह्यो भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलनमा एक ढङ्गले भन्दा दुर्लभ घटना यो महाधिवेशनमा घटेको छ त्यो के हो भन्दाखेरि हामी महाधिवेशन कक्षमा प्रवेश गर्दा सबै साथीहरू सबै नेता कार्यकर्ता र सब प्रतिनिधिहरू एकता भावका साथ प्रवेश गर्यौँ एकता भावका साथमा छलफल गर्यौँ सहमति र सर्वसम्मतिले निर्णय गर्यौँ र एकताबद्ध भएर हलबाट बाहिर निस्क्यौँ यो चाहिँ यो महाधिवेशनको एउटा विशिष्ट विशेषता हो भन्ने म ठान्दछु र यसले चाहिँ आम जनता र कार्यकर्तामा पार्टीप्रतिको भरोसा बढाउने काम गरेको छ सिद्धान्तको प्रश्नमा हामीले धेरै महत्त्वपूर्ण काम गरेका छौँ पहिलो कुरो के गर्यौँ भनेदेखि यो महाधिवेशनले जनताको बहुदलीय जनवाद कतिपय मानिसहरूमा लागिरहेको थियो त्यो कन्फ्युजन थियो अब जनताको बहुदलीय जनवादको प्रयोजन सकियो कि भन्ने पनि थियो कतिपय मानिसहरूलाई त्यो लागेको थियो त्यस्तो होइन जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको सिद्धान्त हो यो मार्गदर्शक सिद्धान्त हो र समाजवादसम्म पनि यसले हामीलाई मार्गदर्शन गर्छ भन्ने कुरालाई हामीले चाहिँ यो महाधिवेशनबाट पुनर्पुष्टि गरेका छौँ नयाँ उचाइका साथ पुनर्पुष्टि गरेका छौँ दोस्रो कुरो अब हाम्रो कार्यदिशा के हुने त हामी कहाँ पुग्ने हो कहाँबाट कसरी यात्रा अगाडि बढाउने हो भन्ने विषयमा पनि क्लियर दृष्टिकोण महाधिवेशनले अघि सारेका छ हामीले के भनेका छौँ भन्दाखेरि अहिले चाहिँ आर्थिक सामाजिक क्षेत्रमा प्रगतिशील रूपान्तरण गर्दै
समाजवाद को आधार निर्माण करने हो, जनता को बहुदलीय जनवाद कार्यान्वयन करने हो र समाजवाद को आधार निर्माण करने हो भनेर यसले कार्यदिशा पनि स्पष्ट गरेको छ। तेस्रो कुरो हामीले चाहिँ पार्टीको आन्तरिक जीवनका सन्दर्भमा जुन प्रकारको लोकतान्त्रिक अभ्यास गर्दै आयौँ त्यो लोकतान्त्रिक अभ्यास ठिक थियो कि बेठिक थियो त भन्दाखेरि यो सर्वथा ठिक थियो। हामीले समकालीन नेपाली राजनीतिमा राजनीतिक पार्टीहरूको माझमा अरू कोही भन्दा हामी आफू लोकतान्त्रिक भएका मात्रै होइनौँ, यो लोकतन्त्रप्रतिको प्रतिबद्धता हाम्रो चाहिँ सैद्धान्तिक प्रतिबद्धता हो भन्ने हिसाबले हामीले चाहिँ अन्तर्पार्टी लोकतन्त्रलाई त्यस रूपमा परिभाषित गरेका छौँ। र सँगसँगै हामीले एउटा धेरै महत्त्वपूर्ण काम के गर्यौँ भनेदेखि यो अन्तर्पार्टी लोकतन्त्रका क्रममा जुन खालको अभ्यास हामीले गऱ्यौँ अभ्यासका क्रममा केही नकारात्मक अनुभवहरू पनि हामीले प्राप्त गरेका छौँ। यसबिचमा अन्तर्पार्टी लोकतन्त्रमा जोड दिँदा हाम्रो पार्टीको सङ्गठनात्मक अनुशासनको पक्ष अलिकति कमजोर भएको छ। व्यक्ति स्वेच्छाचारी ढङ्गले चल्ने, पार्टीको अनुशासन नमान्ने, पार्टीको निर्णय नमान्ने, हुइप उल्लङ्घन गर्ने, फ्लोर क्रस गर्ने, आफ्नै पार्टीको नेतृत्वको सरकार, आफ्नै पार्टीको अध्यक्षको ले नेतृत्व गरेको सरकारका विरुद्धमा त्यसपछि चाहिँ अब त्यो वैकल्पिक सरकारको प्रस्तावमा हस्ताक्षर गर्ने, अदालतमा जाहेरी गर्न जाने, यस प्रकारका सङ्गठनात्मक क्षेत्रमा अराजकताका प्रवृत्तिहरू देखिए, समानान्तर भेलाहरू गर्ने, समानान्तर बैठकहरू गर्ने, यस प्रकारको अनधिकृत कामहरू, अनुशासनहीन कामहरू पनि यसबिचमा देखिए। हामीले चाहिँ यो राष्ट्रिय महाधिवेशनबाट के कुरामा जोड दिएका छौँ भनेदेखि अन्तर्पार्टी लोकतन्त्रको सन्दर्भमा हामीले जस्तो अभ्यास गऱ्यौँ त्यो अभ्यासलाई हामीले निरन्तरता नै दिनुपर्छ, त्यो अभ्यास सही थियो, उचित थियो, हाम्रा ती निष्कर्षहरू सही छन्। तर सँगसँगै यसबिचमा जुन अनुभव आर्जन भयो पार्टीलाई अनुशासित पार्टीको रूपमा विधिसम्मत ढङ्गले चल्ने, लोकतान्त्रिक ढङ्गले चल्ने तर अनुशासित पार्टीका रूपमा पार्टीका निर्णयहरूप्रति पार्टीका निष्कर्षहरूप्रति निष्ठावान नेता कार्यकर्ताको पार्टीका रूपमा यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ भनेर अनुशासनको पाटोमा यसले अलिकति फोकस गरेको छ। र हामीले चाहिँ यो सँगसँगै यो अघि मैले भनिहालेँ सङ्गठनात्मक जीवनका समस्याहरूलाई पनि हामीले चाहिँ विश्लेषण गरेका छौँ, विवेचना गरेका छौँ र निष्कर्ष निकालेका छौँ। जहाँसम्म व्यक्तिको प्रश्न यहाँले उठाउनु भयो मैले दोहोऱ्याउन चाहन्छु, यो महाधिवेशन व्यक्तिका प्रश्नमा छलफल गर्नका निम्ति आयोजना गरिएको महाधिवेशन होइन, यो विचारका प्रश्नमा छलफल गर्नका निम्ति, नीतिको प्रश्नमा, विधिको प्रश्नमा छलफल गर्नका निम्ति आयोजना गरिएको महाधिवेशन हो, विधान महाधिवेशन हो, हामी त्यसरी नै छलफलमा केन्द्रित भयौँ। अब यो यति उन्नत ढङ्गको ग्रुप डिस्कसन भयो, ग्रुपका निष्कर्षहरू प्रस्तुत भए, हामीले प्रस्ताव गरेका कैयौँ चिजहरू फ्लोरले करेक्सन गरिदिया छ, हामी नेतृत्वले प्रस्तुत गरेका कैयौँ चिजहरू हामीले चाहिँ त्यो प्रस्तुत गरेका मूल्य कैयौँ प्रस्तावहरूलाई फ्लोरले चाहिँ त्यसलाई समृद्ध तुल्याइदिएको छ, परिष्कृत गरिदिएको छ, हुबहु मान्या छैन फ्लोरले। यसले के देखाउँछ भने राष्ट्रिय यो विधान महाधिवेशन जुन छ, यो विधान महाधिवेशनले आफ्नो अधिकार राम्रोसँग एक्सर्साइज गरेका छन्,